नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। भर्खरै सम्पन्न पालिका चुनावले लोकतन्त्रको जग बलियो बनाएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सीमा विवादका विषय ऐतिहासिक सन्धि नक्सा तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्ने सरकारको नीति। सरकारले संसदमा विचाराधीन नागरिकता विधेयकलाई सहमतिकै आधारमा छिट्टै टुङ्ग्याउने, सामाजिक सञ्जालहरूलाई कानून र करको दायरामा ल्याइने, सवारी लाइसेन्स सम्बन्धित प्रदेशबाट वितरण गर्ने व्यवस्था मिलाइने, प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचना गर्ने। सरकारले वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको सुधार सम्भव नभए मर्जर गर्ने र त्यो पनि सम्भव नभए खारेजीमा लैजाने, विगतमा सञ्चालनमा रहेर बन्द भएका विभिन्न उद्योगहरू पुनः सञ्चालनमा ल्याउन विशेष कार्यक्रम ल्याउने निर्णय। सरकारले 2 वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने घोषणा। मुक्त कमैया र मुक्त हुन बाँकी हरुवा चरुवाका लागि स्थानीय तहले रोजगारी र क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने पनि घोषणा। भूमिको खण्डीकरण रोक्ने नीति लिने उल्लेख। सरकारले सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाउन नयाँ कानून बनाउने, पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजना कार्यान्वयनलाई सहजीकरण गर्ने नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानून तर्जुमा गर्ने उल्लेख। सरकारले उत्पादन एवं निर्यातमूलक उद्योगलाई विद्युत महसुलमा छुट दिने, नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान 10 घोषणा। अभियान कार्यान्वयनका लागि प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गरिने। सरकारले आर्थिक वर्ष 80-81 बाट निजगढ विमानस्थल निर्माण सुरु गर्ने। यस आर्थिक वर्षमा निर्माण सम्पन्न भएका क्षेत्रीय विमानस्थललाई सञ्चालनमा ल्याइने, आन्तरिक विमानस्थलहरूको स्तरोन्नतिको काम समेत यस आर्थिक वर्षमा हुने। सरकारले प्राङ्गारिक मलमा अनुदान दिने, 22,000 हेक्टर भन्दा बढी कृषि योग्य जमिनमा सिँचाइ सुविधा विस्तार र सिँचाइका लागि विद्युत महसुलमा पनि छुट दिने, रासायनिक मल सुनिश्चित गर्ने, प्रतिस्पर्धी वस्तुको उत्पादन लागत घटाई निर्यात प्रवर्धन गरिने। हालसम्म सार्वजनिक मतपरिणाम अनुसार प्रमुख दलहरू कांग्रेस 322, एमाले 203, माओवादी 121 स्थानमा विजयी, जसपा 30, नेकपा एस 19, लोसपा 16 पालिकामा विजयी। काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाह कांग्रेसकी सृजना सिंह भन्दा 19,000 बढी मतले अगाडि। उपमेयरमा एमालेकी सुनिता डंगलको 30,000 बढी मतान्तरसहित अग्रता। ललितपुरमा कांग्रेसका चिरीबाबु महर्जनको अग्रता कायमै। एमालेका हरिकृष्ण व्यञ्जनकारले 23,810 मत पाउँदा चिरीबाबु 40,263 मतका साथ जित नजिक। गन्न बाँकी मतभन्दा अग्रता लिएपछि पोखरा महानगरको मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा एमालेकी मन्जु गुरुङ जित नजिक। 5,000 बढी मतगणना गर्न बाँकी छँदै मेयरमा धनराज जित नजिक पुगे। एमालेका प्रतिनिधि मतगणना स्थलमा नगएपछि पोखराको रोकिएको मतगणना पुनः सुरु। पोखरा 18 मा खसेको मत र गणना भएको मत समान नभएपछि एमालेद्वारा पुनः मतगणनाको माग गर्दै मतगणना स्थल छोडेपछि गणना केही बेर स्थगित। कास्कीको पोखरा महानगरको मेयरका उम्मेद्वार धनराज आचार्यले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने घोषणा। शपथ ग्रहण पछिको पहिलो निर्णय, जन्मदेखि मृत्युसम्मका रजिस्ट्रेसन गर्नुपर्ने कुराहरूलाई 6 महिनाको समयावधिभित्र निःशुल्क बनाउने उद्घोष। भरतपुर महानगरको मेयरमा एमालेका विजय सुवेदीलाई 12,449 मतान्तरले पराजित गर्दै माओवादीकी रेणु दाहाल विजयी। उपमेयरमा कांग्रेसका चित्रसेन अधिकारी विजयी। भरतपुर महानगरको मेयरमा दोस्रो कार्यकालका लागि विजयी भएकी रेणु दाहालद्वारा विगतका अधुरा काम पूरा गर्ने प्रतिबद्धता व्यक्त। यो आफ्नो अन्तिम कार्यकाल हुने बताउँदै भरतपुरलाई नमुना र स्मार्ट सिटी बनाउने संकल्प पूरा गर्ने दावी। वीरगञ्ज महानगरको मेयरमा जसपाका राजेश मानसिंह निवर्तमान मेयर विजय सरावगीलाई 22,444 मतान्तरले पछि पार्दै विजयी। उपमेयरमा कांग्रेसका इम्तियाज आलम निर्वाचित। वीरगञ्जवासीको दैनिकीसँग जोडिएका समस्याहरू समाधान गर्नु आफ्नो प्राथमिकता भएको वीरगञ्ज महानगरको नवनिर्वाचित मेयर राजेश मानसिंहको भनाई। कर, स्वास्थ्य र शिक्षाको विषयमा आवश्यक काम गर्ने दावी। मतदानका क्रममा विवाद भएपछि स्थगित भएको उदयपुरको त्रियुगा नगरपालिकामा पुनः मतदान नहुने, बहुमत दलहरूले वडा 12 मा पुनः मतदानको माग गरे पनि आयोगले भने मतगणना गर्ने। आजदेखि मतगणना सुरु। गुल्मीको धुरकोट गाउँपालिकाले पहिलो निर्णय विद्युतीय चुल्हामा 50% छुट दिने, दलित परिवारका छोराछोरीहरूलाई एसईई पछिको 3 वर्षे प्राविधिक शिक्षामा 10 विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गरिने। राजनीतिक दलहरूमा जोश जागर भएका युवा शक्तिको खाँचो रहेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। विपन्न वर्गलाई स्वास्थ्य बीमा र एम्बुलेन्स सेवा निःशुल्क उपलब्ध गराउने व्यवस्था सुरु गरेर पहिलो काम गर्ने नवनिर्वाचित मेयर लामाको प्रतिबद्धता। स्थानीय तह निर्वाचनमा सत्तारूढ दलबीच भएको गठबन्धन सफल भएको राष्ट्रिय जनमोर्चाको निष्कर्ष। गठबन्धनकै कारण प्रतिगमनलाई परास्त गर्न सफलता प्राप्त भएको दावी। गठबन्धनलाई प्रदेश तथा केन्द्रीय निर्वाचनसम्म सँगै लैजानुपर्ने जिकिर।
प्रतिनिधि सभा अन्तर्गतको संसदीय सुनवाई समितिबाट श्रीलङ्का र डेनमार्कका लागि सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम सर्वसम्मतले अनुमोदन। प्रस्तावित राजदूत द्वय मिश्र र राय विरुद्ध परेको उजुरी औचित्यहीन भएको ठहर। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै स्वचालित प्रणाली अनुसार सार्वजनिक सवारी साधनको पनि भाडा बढ्यो। स्वचालित रूपमा मंगलबारबाट लागू हुने गरी अन्तर प्रदेश सार्वजनिक यातायातमा 2.1% भाडा बढाइएको व्यवस्था विभागको भनाई। इन्धनको मूल्य वृद्धिबारे छलफल गर्न जरुरी सार्वजनिक महत्वको प्रस्ताव सांसदहरूद्वारा दर्ता। इन्धनको मूल्य वृद्धिबारे छलफल गर्न आवश्यक छ तर्क प्रस्तावमा उल्लेख। मूल्य वृद्धि विरुद्ध सरकारको चौतर्फी आलोचना हुँदै। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने। दक्षिण कोरियाको ग्लोबल ग्रीन ग्रोथ इन्स्टिट्युटसँग विद्युत प्राधिकरणले गरेको सम्झौता पत्रमा नेपालमा इन्धन उत्पादनको काम सुरु गर्ने उल्लेख। कर कटौती गरेर सौर्य दरमा इन्धन उपलब्ध गराउन कांग्रेस नेता प्रदीप पौडेलको सरकारसँग माग। इन्धनको मूल्य वृद्धिसँगै सार्वजनिक सवारीदेखि ढुवानी र उपभोग्यदेखि निर्माण सामग्रीसम्मको मूल्य आकाशिँदा आम नागरिकहरू थप पीडित बन्ने उल्लेख। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न 15 विद्यार्थी संगठनद्वारा सरकारको ध्यानाकर्षण। कर पुनर्विचार, वैकल्पिक ऊर्जाको खोज, अनुसन्धान तथा इन्धनमा भारतको एकाधिकार हटाउन माग। आयल निगम दैनिक 6.71 करोड रुपैयाँ घाटामा रहेकाले सरकारले मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बौडेको भनाई। करको दायरामा केही छुट दिनका लागि मन्त्री परिषदमा प्रस्ताव पुगेको पनि उल्लेख। इन्धनको मूल्य वृद्धिको विरोधमा प्रदेश 1 को मुख्यमन्त्री कार्यालय अगाडि उपभोक्ताद्वारा खाली सिलिन्डर राखेर प्रदर्शन। संघीय सरकारले मूल्य वृद्धि गर्दा प्रदेश सरकार चुप लागेर बसेको तर्क। नेपालमा आज 2900 बढीमा गरिएको परीक्षणमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि। आज 11 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 133 जना सक्रिय संक्रमित। एक बालकको उपचारमा लापरवाही गरेको भन्दै ग्रान्डी अस्पताललाई 35 लाख रुपैयाँ क्षतिपूर्ति भराउने उच्च अदालत पाटनको फैसला। बालक असारमा 4 वर्ष पुगे पनि उनको अवस्था अझै सुधारोन्मुख छैन। भारतको उत्तराखण्डको विधानसभा उपचुनावका लागि जेठ 14 गते बेलुकी 5 बजेदेखि जेठ 17 गते बेलुकी 5 बजेसम्म नेपालको पश्चिमी सिमानाका गड्डा चौकी बन्द हुने। स्वास्थ्य उपचार लगायत अन्य अत्यावश्यक सेवाका लागि पनि अनुमति दिइने। काठमाडौँको चाबहिल स्थित सेन्ट लरेन्स कलेजका एक शिक्षकले दुर्व्यवहार गरेको भन्दै विद्यार्थी आन्दोलित। शिक्षकले आफूले भने अनुसार गरे सहयोग गरिदिने भनेर गलत मनसायले भनेको आरोप। 3 विद्यार्थीले दिए किटानी जाहेरी। 2 शिक्षक पक्राउ। धनगढ स्थित गेटा विमानस्थल विस्तार तथा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि जग्गा अधिग्रहणका लागि सीमाङ्कन गर्ने कार्य अन्तिम चरणमा। जग्गा अधिग्रहणका लागि गरिएको सीमाङ्कन तथा 4 किल्लाको प्राविधिक टोलीले निरीक्षण गर्ने। सातामा 2 दिन बिदा दिने संघीय सरकारको निर्णय कार्यान्वयन नगर्ने इलामको देउमाई नगरपालिका र फाकफोकथुम गाउँपालिकाका नगरनिर्वाचित जनप्रतिनिधिको पहिलो निर्णय। विपन्न वर्गका लागि अक्षय कोष स्थापना गर्ने। काठमाडौँ उपत्यकाको फोहोर धादिङको धुनी बेसे स्थित बन्चरी डाँडामा बनिरहेको डम्पिङ साइटमा प्रहरीको निगरानीमा विसर्जन सुरु। आफूहरूसँग समन्वय नगरी फोहोर विसर्जन गर्न सुरु गरेको भन्दै आन्दोलन गर्ने स्थानीयको चेतावनी। काठमाडौँको चोभार स्थित सुक्खा बन्दरगाहबाट 1.5 महिनाको अवधिमा 3 करोड 36 लाख रुपैयाँ बराबरको मालवस्तु भित्रियो। नेपालका 26 भन्सार बिन्दुबाट 10 महिनामा भित्रियो 16 खर्बको सामान। साताको तेस्रो दिन मंगलबार बजारमा सुन चाँदीको मूल्य स्थिर। आज पनि सुन प्रति तोला 98,000 रुपैयाँ र चाँदी पनि तोलाको 1270 रुपैयाँमै कारोबार। मंगलबार शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढ्यो। शेयर बजार आज 16.32 अङ्कले बढेर 2217.19 बिन्दुमा पुगेर रोकियो। आजै 1 अर्ब 8 करोड 88 लाख 332,542 रुपैयाँको शेयर कारोबार। तयारी नपुगेको भन्दै यसअघि जेठ 22 देखि 28 सम्म गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय गरिएको 9औं राष्ट्रिय खेलकुदको मिति सर्यो। अब असोज 28 देखि कार्तिक 3 गतेसम्म 9औं राष्ट्रिय खेलकुद आयोजना हुने। एन्फाको आसन्न निर्वाचनका लागि कर्मा छिरिङ शेर्पा समूहद्वारा प्यानलकै उम्मेदवारी घोषणा गरेका अनुहारमाथि विश्वास नरहेको असन्तुष्ट पक्षको प्रतिक्रिया। अध्यक्षका लागि राजीव राज पौडेलद्वारा पनि उम्मेदवारी घोषणा। भियतनाममा आयोजना हुने एएफसी अन्डर 17 एसियन कप छनौटमा नेपाल सहित थाइल्याण्ड, भियतनाम र चाइनिज ताइपे रहेको समूह एफ को खेल अक्टोबर 1 देखि 9 सम्म हुने। समूह विजेताले बहराइनमा आयोजना हुने एसियन कपमा स्थान बनाउने। इन्डियन प्रिमियर लीगको पहिलो क्वालिफायरमा अहिले राजस्थान रोयल्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदै आज पराजित टोलीले एलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायर खेल्ने। दोस्रो क्वालिफायर शुक्रबार र फाइनल आइतबार हुने। दिनको सरदर 100 जना युक्रेनीहरू मरिरहेको जेलेन्स्कीद्वारा स्वीकार। पोल्यान्डले रुससँगको यमल ग्यास पाइपलाइन सम्झौता खारेज गर्ने। विश्वको सबैभन्दा ठूलो कफी स्टारबक्स रुसी बजारबाट बाहिरिने। रुसका 130 पसल बन्द गर्ने। अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाड संगठनको शिखर सम्मेलन बैठक टोकियोमा जारी। रुस युक्रेन युद्धको परिप्रेक्ष्यमा बैठक अझै महत्त्वपूर्ण हुने विश्लेषण। अफगानिस्तानमा तालिबान शासन र उत्तर कोरियाको आणविक धम्कीका विषयमा पनि छलफल हुँदै।
चीनले ताइवानमा अतिक्रमण गरे सैन्य हस्तक्षेप गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी। ताइवान मामिलामा चीन खतरासँग खेलिरहेको प्रतिक्रिया। रुसी राष्ट्रपति पुटिनले युक्रेनको पहिचान मेटाउने प्रयास गरिरहेको आरोप। रुस युक्रेन युद्धले विश्वलाई नै असर पारेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। युक्रेनमाथि रुसको नाकाबन्दीका कारण खाद्यान्न निर्यात ठप्प हुँदा विश्वव्यापी खाद्य सङ्कट निम्तन नसक्ने चेतावनी। क्वाड बैठकमा भारतीय प्रधानमन्त्री मोदीले भने रुस युक्रेन मुद्दालाई उल्लेख गरेनन्। द्वन्द्वका कारण विश्वभरि कम्तीमा 10 करोड मानिस विस्थापित। युक्रेन बाहेक अफगानिस्तान, बुर्किना फासो, कङ्गो, इथियोपिया, म्यानमार, नाइजेरिया लगायतका देशमा भएका द्वन्द्वले पनि धेरै मानिस विस्थापित भएको राष्ट्रसङ्घको दाबी। र भ्रष्टाचार गरेको भन्दै भारतको पन्जाबका स्वास्थ्य मन्त्री विजय सिंगलालाई पन्जाब प्रान्तका मुख्यमन्त्री भगवन्त मानद्वारा बर्खास्त। एक सम्झौताका लागि अधिकारीहरूसँग 1% कमिसन मागेको प्रमाण भेटिएपछि स्वास्थ्य मन्त्री सिंगलालाई हटाइयो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।